पञ्चतत्व प्रति ध्यान श्रद्धा भक्ति जगाएर चारै दिशाबाट आउने उनकै प्रेम ग्रहण गर। अति सुन्दर सूत्र छ। सबैभन्दा महत्त्वपूर्ण पञ्चतत्व। हामी सबै पञ्चतत्वबाट निर्मित छौँ। पृथ्वी तत्व, जल तत्व, अग्नि तत्व, वायु तत्व अनि आकाश तत्व। यति पाँचवटा कुराले हाम्रो जीवन निर्माण भएको छ। यो पञ्चतत्व हाम्रो मातापिता सबै यही हो। यसैबाट हामी सबै बनेका छौँ। हाम्रा मातापिता, उनका पनि मातापिता, जति पनि यो पृथ्वीमा सृष्टि छ यही पञ्चतत्वको कारणले छ। पञ्चतत्व रहेन भने सृष्टि समाप्त भयो, केही पनि हुँदैन। यसैको कारणले छ पञ्चतत्व हामी सबैको जीवनको आधार हो। त्यो भएन भने केही हुँदैन। त्यसकारण भक्ति गर्न योग्य, पूजा गर्न योग्य कोही छ भने पञ्चतत्व मात्रै हो। अरू कसको पूजा गर्नुहुन्छ? जसको कारणले म छु उसको पूजा गर्नु पर्यो कि परेन? मेरो स्रोत हो नि। जसरी मेरा मातापिता मेरो स्रोत हुन्। मेरा बुवा आमा नभइदिएको भए म हुँदैन थिएँ। आफ्नो बुवा आमा जसरी हाम्रा लागि भगवान हुन्, त्यसै गरी यो पञ्चतत्व पनि हाम्रा बुवा आमा हुन्। यो नभइदिए भए हामी हुँदैन थियौँ। यी हाम्रा भगवान हुन्। त्यसकारण सबैभन्दा पहिला पञ्चतत्वमा ध्यान लगाऊ। पहिलो काम पञ्चतत्व प्रति ध्यान। कहाँ कहाँ लगाउने ध्यान? फेरि अब पृथ्वी भनेर हामी त बाहिर पृथ्वीमा ध्यान लगाउन जाउँला फेरि अप्ठ्यारो छ। अग्नि भनेर आगो कहाँ छ? ध्यान लाउनु पर्यो। आगो खोज्न जाउँला, आगोमा भक्ति गर्नु पर्यो भनेर आगोलाई अङ्कमाल गर्न थालौँला। फेरि हामी त उल्टो काम गर्न बानी लागेको छ हामीलाई। आकाश भगवान भनेर आकाशतिर दौडौँला, पानी भनेर खोला नालातिर दौडौँला। त्यसो भनेको होइन। पञ्चतत्वमा ध्यान। तपाईँ पञ्चतत्वले बनेको हो भने, तपाईँको शरीर पञ्चतत्वले बनेको छ भने पञ्चतत्व खोज्न बाहिर जानुपर्छ र शरीरमै याद गर्नु न। यति नजिक छ, यहाँ हुँदाहुँदै टाढा किन जानु पर्यो नि? पञ्चतत्वमा सबैभन्दा पहिला पृथ्वी तत्व। तपाईँ आफ्नो शरीरमा ध्यान लगाउनुहोस्। पुरा ध्यान शरीरमा, शरीरप्रति ध्यानस्थ हुने। आफ्नो शरीरबाट ध्यान नहटाउने, पुरै शरीरमा ध्यान। दोस्रो जल। जलको अर्थ हुन्छ रस। स्वादमा ध्यान लगाउने। स्वाद आउँछ नि, अर्को स्वादप्रति ध्यान। शरीरमा भएको शीतलताप्रति ध्यान। वायुबाट आउने शीतलताप्रति ध्यान। जहाँ शीतलता अनुभव गर्छौँ, रसको अनुभव गर्छौँ, त्यो जल तत्व, त्यसप्रति ध्यान। अग्नि तत्व। हामीभित्र ताप छ, तातोपन छ। न्यानोपनको अनुभव गर्नुहोस्। आफूभित्रको अग्नि तत्वलाई जगाउने। दुई प्रकारले अग्नि तत्वको अनुभव गर्न सकिन्छ। एउटा बाहिर आगो बाल्नुभयो, घाम ताप्नुभयो, तातो अनुभव हुन्छ। अर्को बेसखना दौडिनुभयो, शरीरलाई सक्रिय बनाउनु भयो, व्यायाम गर्नुभयो, शरीर आफै गर्मी बढेको, तातो भएको अनुभव हुन्छ। यो चाहिँ ध्यान नगरे पनि हुन्छ, आफै तातो आउँछ। एउटा अर्को तातो छ जसलाई तपाईँ भित्र, तपाईँको जीवनी शक्ति हो, मूल शक्ति हो भित्र, जुन तत्त्वको कारणले हामी छौँ। पञ्चतत्वमध्ये एउटा तत्त्व पनि नभए हामी बाँच्दैनौँ। हामी भित्र अग्नि तत्त्व, ताप आफै छ। तपाईँ आफूभित्रको तातोपनको अनुभव गर्नुहोस् र त्यहाँ ध्यान लगाउनुहोस्। तातो बढ्दै जान्छ। जतिसुकै
गर्मीमा तपाईँ मतलब जाडोमा चिसोमा बस्नु भएको छ, मान्नुहोस् अत्यन्तै चिसो छ, शरीर जाडोले कामिरहेको थियो, त्यस्तो बेलामा पनि तपाईँले आफूभित्रको त्यो मूल तत्त्व अग्नि तत्त्व अनुभव गर्नुभयो। त्यसलाई अनुभव गर्ने विशेष विधि हुन्छ, त्यो विधिद्वारा आफूभित्रको त्यो तापलाई अनुभव गर्नुभयो र त्यसमा ध्यान लगाउनुभयो भने पसिना आउन थाल्छ। पुष महिनामा बाहिर बसेर नि पसिना आउँछ। यसैको प्रयोग ऋषिहरूले हिमालयमा गरे। हिमालमा किन गएको तपस्या गर्नलाई? ध्यान गर्नलाई हिमाल जानुपर्छ र जहाँ पनि घरमै बसे पनि हुन्थ्यो होला। घरमा कसैले बाधा पुर्याउँछ भने अर्को छुट्टै घर बनाएर बस्या भने हुन्थ्यो होला। किन जानु पर्यो नि हिमाल त्यस्तो चिसोमा? किन गएको भने त्यो आफूभित्रको जुन पञ्चतत्त्व हो त्यसमा ध्यान लगाउन गएको हो। असली हाम्रा भगवान भनेकै ती पञ्चतत्त्व हुन् जसको कारणले हामी निर्मित छौँ। त्यसलाई छोडेर कुन भगवान पूजा गर्न जानुहुन्छ? त्यसकारण आफूभित्रको त्यो ताप जसले तुरुन्तै गर्मीको अनुभव गराउँछ त्यसको ध्यान। त्यसपछि आकाश तत्त्व। हामीभित्र आकाशै आकाश भरिएको छ। त्यसको लागि आफूभित्रको आकाशलाई पूर्ण रूपमा जान्नको लागि बाहिर खुल्ने आँखा, बाहिरी आकाश हेर्ने आँखालाई बन्द गर्नुपर्छ। आँखा बन्द गरेर हेर मात्रै आकाश देखिन्छ। आकाशभन्दा बाहेक केही पनि देखिँदैन। र त्यो आकाश पुरै आफूमा अनुभव गर। केही समयको त्यो आकाश तत्त्वको ध्यान पछाडि यस्तो लाग्छ कि मेरो शरीर हरायो, म स्वयं आकाश हुँ जस्तो। यसैलाई ऋषिहरूले निराकार अवस्था भने। मेरो आकार हरायो अनुभव हुन्छ, किनभने ध्यान जेमा लगाउनुहुन्छ उसैलाई बढाइदिन्छ। ध्यान तापमा लगाउनु भएको थियो, तातो मात्रै रह्यो, पसिना आउँछ जाडोमा खलखाली। हिमालमा बसे पनि पसिना आउँछ। तपाईँले तापलाई जगाइदिनु भयो आफ्नो अग्नि तत्त्व। त्यसै गरी तपाईँले आकाश तत्त्व जगाइदिनु भयो। अब आकाश मात्रै छ, केही पनि छैन, शरीरै छैन, अशरीरी अवस्थाको बोध हुन्छ। आकाशै आकाश अनुभव हुन्छ आफूभित्र। बस आँखा बन्द गरेर देखिने आकाशलाई पुरै आफूमा अनुभव गर, त्यसमा ध्यान लगाऊ। त्यसै गरी वायु, पञ्चतत्त्वमध्ये हामीले चारवटा तत्त्वको कुरा गऱ्यौँ। अब वायु, हामीभित्र वायु, हावा, पुरै हावाले यो शरीर निर्मित छ। हावा भरिएको छ भित्र। यही वायु तत्त्व जगाउनको लागि प्राणायामका यति धेरै विधिहरू बने। प्राणायाम 3 प्रकारको हुन्छ। प्राणायामको अर्थ हुन्छ प्राणको आयाम, श्वासको गति। तिमी जहाँ ध्यान लगाउँछौ त्यही गति वृद्धि हुन्छ। एउटा आफूले गर्ने प्राणायाम पहिलो, मैले श्वास लिएँ, मैले छोडेँ। यसमा 3टा तरिकाहरू छन्, रेचक, पूरक, कुम्भक। प्राणायाम गर्नको लागि जेसुकै विधि भए पनि यी 3टा भित्र सबै विधि समाहित हुन्छ। रेचक श्वास फाल्नु, पूरक श्वास भर्नु, कुम्भक श्वास रोक्नु। यही रोक्नु, लिनु र फाल्नुबाट सम्पूर्ण प्राणायामका विधिहरू बने। त्यसकारण यो चाहिँ आफूले गर्ने प्राणायाम। पहिलो प्रकारको प्राणायाममा रेचक, पूरक, कुम्भक पर्छ। ध्यान लगाएर यो प्राणायाम गर्ने वायु तत्त्व जागृत हुन्छ। प्राणायाम गर्दा गर्दै यस्तो लाग्छ कि म हावामा उडेँ। कस्तो हल्का अनुभव हुन्छ, आफू उडेको जस्तो अनुभव हुन्छ। त्यति हल्का, शरीरमा भार छैन, निर्भरताको अनुभव हुन्छ। हावा पनि, वायु, जेमा ध्यान लाउनुहुन्छ बढ्दै जान्छ।
त्यसपछि दोस्रो प्राणायाम। दोस्रो तपाईले गर्नु पर्दैन, तपाईँ चुपो लागेर बस्नुहोस्। तपाईको भावनाले तपाईलाई प्राणायाम गराउँछ। तपाईको मन र भावले, विचार र भावले प्राणायाम गराउँछ। तपाईको मनमा जस्तो भाव चल्छ, जस्तो विचार चल्छ, श्वासको गति त्यस्तै हुन्छ। कसैले रिस उठाइदियो भनेदेखि श्वासको गति एउटा हुन्छ, श्वास बढ्न थाल्छ, हुन थाल्छ। कसैले कहीँ तपाईलाई खुस उठ्यो, प्रेमको सुखको अनुभव गर्नुभयो भने श्वासको गति मन्द कति प्यारो चल्न थाल्छ। तपाईको मनमा काम वासना जाग्यो भने फरक प्रकारको श्वास चल्न थाल्छ। तपाईको मनोदशा कस्तो छ, मनोभाव कस्तो छ, त्यस अनुसार श्वासले गति लिन्छ। फरक फरक गति हुन्छ। तपाईँ चुपचाप बस्नुहोस्, त्यो गतिलाई अनुभव गर्नुहोस्। यही हो ध्यान, अरू केही गर्नु परेन। पहिलो त आफूले गर्ने प्राणायाम थियो, ध्यान लगाएर प्राणायाम गर्नुहोस्। दोस्रो आफूले गर्नु परेन, तपाईको मनोदशाले तपाईको प्राणलाई चलाइदिन्छ। मनोदशा अनुसार प्राणका आयामहरू फरक फरक हुन्छन्। बस त्यसमा ध्यान लगाऊ। कस्तो मनमा कस्तो श्वास चल्दो रहेछ, कस्तो मनोदशा हुँदा कस्तो श्वास चल्दो रहेछ, कस्तो मनोदशा हुँदा कस्तो श्वास चल्दो रहेछ, पत्ता लगाउनुहोस् मात्रै ध्यान लगाएर। मेरो चित्त शान्त हुँदा, आनन्द आउँदा कुन गतिमा श्वास चलेको थियो अनुभव गर्नुभयो। मेरो हृदय प्रेमपूर्ण हुँदाखेरि, भक्ति प्रेमले हृदय भरिँदाखेरि कुन गतिमा श्वास चलेको थियो तपाईले याद गर्नुभयो। यसलाई, यो गतिलाई तपाईले समाउनुभयो, जान्नुभयो भने यदि अत्यन्तै तनाव भएको बेलामा पनि त्यो गतिमा श्वास चलाइदिनु भयो भने फेरि शान्त हुन्छ, आनन्द हुन्छ, प्रेमले हृदय भरिन्छ। यो चाहिँ मनोभावनाले चलाउने प्राणायाम। एउटा हामीले गर्ने प्राणायाम, एउटा मनोदशाले गर्ने प्राणायाम। तेस्रो प्राकृतिक प्राणायाम। मन पनि शान्त छ, कुनै मनमा भावना छैन, तपाईले आफूले पनि गर्नु भएको छैन। चित्त शान्त भएको अवस्थामा चल्ने श्वासको गति, यो प्राकृतिक प्राणायाम। यो अत्यन्तै प्यारो छ। प्रकृतिले गरेको प्राणायाममा तपाईँ पुग्नुभयो, त्यसको अनुभव गर्नुभयो भने अत्यन्तै आनन्द र शान्तिको अनुभव हुन्छ। र यो गति चाहिँ अत्यन्तै मन्द हुन्छ, एकदमै सूक्ष्म गतिमा चल्छ श्वास। मेरो श्वास चल्यो कि चलेन आफैलाई पनि पत्ता लगाउन गाह्रो, त्यति बिस्तारै श्वास चलेको हुन्छ प्राकृतिक प्राणायाम। यी तीन प्रकारका प्राणका गतिहरू हुन्छन्। श्वासका यानि कि हावाका गतिहरू हुन्छन्। पञ्चतत्व मध्ये मैले वायु तत्त्वको कुरा गरेँ। यसले पुरै हाम्रो मनोदशालाई परिवर्तन गर्ने सामर्थ्य राख्छ। पृथ्वी तत्त्व शरीर, अग्नि तत्त्व आफूभित्रको ताप, वायु तत्त्व मैले भर्खरै भने प्राणायाम, आकाश तत्त्व आँखा बन्द गरेर, अनि जल तत्त्व रस स्वाद। यहाँ पहिला के गर्ने, ध्यान लगाउने। पञ्चतत्वमा ध्यान लगाउने, एउटा एउटा तत्वमा ध्यान लगाउनु पर्छ, छोड्नुहुन्न। किनभने पाँचैवटा तत्त्वबाट निर्मित भएको छ। एउटा तत्त्वमा ध्यान लगाउनु भयो, अर्कोमा लगाउनु भएन भने अर्को कमजोर हुन्छ। एउटा तत्त्व पनि कमजोर भयो भने जीवन कमजोर भयो। अब त्यसकारण सम्पूर्ण तत्त्व पञ्चतत्वमा ध्यान लगाउने। ध्यान मात्रै लगाएर पुग्दैन। यसले के भन्छ, ध्यान प्रति पछि श्रद्धा भन्छ। श्रद्धा भनेको प्रेम गर। पञ्चतत्व जुन तिम्रो शरीरमा छ त्यसलाई माया गर, प्रेम गर। प्रेम भन्दा पनि माथि श्रद्धा। श्रद्धाको अर्थ हुन्छ सम्मानपूर्ण प्रेम। जहाँ हामी प्रेम गर्छौँ, प्रेम गरेको वस्तुलाई सम्मान पनि गर्छौँ। सम्मान सहितको प्रेमलाई श्रद्धा भनिन्छ। सम्मान सहित प्रेम गर, त्यतिले पनि पुग्दैन। उसैको भक्त बन, उसैको पूजा गर, उसैको आराधना गर, उसैको वन्दना गर।
जसको कारणले म छु उसलाई छोडेर म कहाँ जाउँ भन्नु त? ऊ नभए म हुन्न। अनि जसको कारणले म छु, यहाँ जीवित छु, शरीर छ, मन छ, यति रमाइलो गर्न पाएको छ, उसैलाई बेवास्ता गरेर कसलाई वास्ता गर्न जाउँ? उसलाई पूजा नगरेर कसलाई पूजा गर्न जाउँ? हाम्रो लागि त्योभन्दा ठुलो भगवान कहाँ खोज्न जाने? त्यही भएर हाम्रा ऋषिहरूले के गरे भन्नुहोस् त? अग्नि देवता पूजा गरे, वायु देवता पूजा गरे, जल देवता पूजा गरे, अग्नि देवता पूजा गरे। बाँकी राख्नु कति वैज्ञानिक थियो है हाम्रा पूर्वजहरूको विधि। भगवान को हुन् भन्दा यिनै पञ्चतत्व भगवान हुन्, पूजा गर्न सिकाए। जाऊ जलको पूजा गर, अग्निको पूजा गर, वायुको पूजा गर, वायु देवता। कति प्यारो संस्कृति संस्कारबाट हामी आएका हौँ, बिर्स्यौँ अहिले। त्यही भएर हामीले दुःख पाएका छौँ। यिनीहरूलाई के गर? पहिला त ध्यान लगाऊ, दोस्रोमा सम्मानपूर्ण प्रेम अथवा श्रद्धा गर, तेस्रोमा भक्ति गर, यानि कि यसैलाई भगवान मान। सूत्रले भन्छ पञ्चतत्व प्रति ध्यान, श्रद्धा भक्ति जगाएर पहिलो काम त यो गर्नु पर्यो। दोस्रो, चारै दिशाबाट आउने उनकै प्रेम ग्रहण गर। अब यो चाहिँ मजाको छ, यो असली ध्यान। अब तर यो ध्यान गर्नको लागि पहिलो पुरा गर्नुपर्छ। यदि तपाईँले पञ्चतत्वमा ध्यान लगाउनु भएन, श्रद्धा भक्ति तपाईँले उसप्रति भएन भने फेरि यो दोस्रो काम लाग्दैन। पहिला आफूले माया गरेपछि नै माया पाइन्छ। आफूले चाहिँ वास्ता नगर्ने अनि अर्कोले माया गरोस् भनेर पाइन्छ र? जब तपाईँले पञ्चतत्वलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, भक्ति श्रद्धा गर्नुहुन्छ, ध्यान लगाउनुहुन्छ, पुरै पञ्चतत्वले तपाईँप्रति ध्यान दिन्छ, तपाईँलाई ध्यान लगाउँछ, तपाईँलाई माया गर्छ, तपाईँको पनि ऊ भक्त बन्छ। भगवान भक्तको अधीनमा हुन्छ, थाहा छ नि? भक्तको भक्त हुन्छ भगवान, भक्तको भक्तको भगवान। तपाईँको भक्त बनिदिन्छ पञ्चतत्व। अनि तपाईँ चुपचाप लागेर बस्नुहोस्, स्थिर भएर। अब अनुभव गर्नुहोस्, वायु तत्त्वले मलाई माया गरिरहेको छ, यो पृथ्वी तत्त्वले यानि कि शरीरले मलाई माया गरिरहेको छ। पृथ्वी तत्त्वको माया ग्रहण गर्नुहोस्, भित्र लिनुहोस्। उसले प्रेम दिएको छ तपाईँलाई, अथाह स्नेह दिएको छ। मात्रै अनुभव गर्नुहोस्, आफ्नो शरीरको प्रेम, म प्रतिको प्रेम, त्यसलाई ग्रहण गर्नुहोस्। अनि तपाईँभित्रको ताप, तपाईँभित्रको तातोपनले यति माया गरिरहेको छ तपाईँलाई, तपाईँलाई प्रेम गरिरहेको छ, त्यसको फिल गर्नुहोस्, अनुभव गर्नुहोस्। तपाईँभित्रको जल तत्त्व रसले तपाईँलाई प्रेम गरिरहेको छ, माया गरिरहेको छ, अनुभव गर्नुहोस्। तपाईँभित्रको महाआकाशले तपाईँलाई माया गरिरहेको छ, तपाईँले आकाशलाई माया गर्नु, उसले चाहिँ गरिरहेको छ। कस्तो उल्टो छ! पहिला त तपाईँले गर्नुभयो, आफूभित्रको आकाशलाई भगवान ठान्नुभयो, पूजा गर्नुभयो, आकाशलाई पूजा गर्नुभयो। तर जहिले पनि हेर्नु त, आकाशलाई त हामी त्यसै पनि भगवान ठान्छौँ। भगवानलाई हेर्नु पर्यो भने मास्तिर टाउको पर्यो, हे भगवान, माथि टाउको आकाशतिर फर्काउँछौँ हो कि? भगवान आकाशमा छ, हामीलाई थाहा छ। भगवान आकाशमा छैन, आकाशै भगवान हो। यो आकाश नभए केही हुँदा त हुँदैन थियो, न पृथ्वी हुन्थ्यो होला, न सूर्य ताराहरू हुन्थ्यो होला। आकाश छ, त्यसकारण त सबै छ। आकाश देवता, त्यो आकाशले तपाईँलाई माया गरिरहेको छ, मलाई माया गरिरहेको छ, मलाई प्रेम गरिरहेको छ। अनुभव गर्नुहोस्, चारै दिशाबाट प्रेम आइरहेको छ। यहाँ मात्रै हो र? हावा यताबाट चल्यो, हावा ठोकियो, हावाले मलाई प्रेम गरिरहेको छ। जसरी हामी एउटा प्रेमी या प्रेमिकाको स्पर्श उसले शरीरमा छोइदिँदा कति आनन्दको अनुभव गर्छौँ, प्रेमी प्रेमिकाको स्पर्श, त्यसै गरी हावाको स्पर्श
आफ्नो प्रेमीको स्पर्श भन्नुपर्छ, आफ्नो भगवानको स्पर्श भन्नुपर्छ। हावाले छोयो, जहाँ बस्नुभएको छ पृथ्वीले जहाँ छोएको छ तपाईँलाई, मेरो प्रेमीले छोयो, प्रेमपूर्वक मलाई माया गर्यो। त्यो अनुभव, भित्रको ताप, बाहिरबाट पनि ताप आयो, तातोको अनुभव गर्नुभयो, चाहे अग्निको ताप होस् या सूर्यको तातो होस्। मेरो प्रेमीले मलाई छोयो। आकाश, जल यानी कि रस, वायु, हावा अथवा पृथ्वी तत्त्व, पाँचैवटा तत्त्व आइरहेको छ मभित्र व्याप्त छ पाँचै तत्त्व र सबैले मलाई प्रेम गरिरहेको छ। दुईटा कुरा भयो। एउटा मैले प्रेम गरेर रह्यो, पहिलो प्रथमतः मैले प्रेम गर्ने। मैले यदि पञ्चतत्त्वमा ध्यान दिन, पञ्चतत्त्वलाई श्रद्धा गरिन, पञ्चतत्त्वलाई माया गरिन, प्रेम गरिन, भक्ति गरिन भने उसले मलाई गर्दैन। र मैले यदि पुरा भक्ति गरेँ, उसमा ध्यान लगाएँ भने अनि उसको ध्यान म प्रति सुरु हुन्छ। र हेर्नुहोस्, हामी सानो शक्तिले उसमा ध्यान लगाउँदाखेरि त जहाँ ध्यान लगायो त्यही वृद्धि हुन्छ। त्यो महाशक्तिले हामीलाई ध्यान लगाउँदा कस्तो होला? त्यो महाशक्तिले मलाई प्रेम गर्दा कस्तो होला? अति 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 प्यारो ध्यानको विधि। यदि हामीले कुरा बुझ्यौँ र यो विधिलाई प्रयोग गऱ्यौँ भने हाम्रो जीवन रूपान्तरण हुन्छ। कहाँबाट कहाँ हुन्छ? जीवनमा भएका सारा सन्तापहरू नष्ट हुन्छन्। यही जीवन स्वर्ग जस्तो बन्छ। ध्यानको विधि हो, गर्न सकिन्छ नि, गरे हुन्छ। सूत्र एकपटक फेरि दोहोऱ्याउँ। पञ्चतत्त्व प्रति ध्यान, श्रद्धा भक्ति जगाएर त्यत्तिकै ध्यान गरेर चाहिँ हुँदैन। पञ्चतत्त्वमा ध्यान त लगाउनुहोस्, तर कसरी लगाउनुहोस्? श्रद्धा भक्ति जगाएर मात्रै लगाउनुहोस्। श्रद्धा भक्ति पूर्वक पञ्चतत्त्वमा ध्यान लगाउनुहोस्। पहिला श्रद्धा, पञ्चतत्त्व प्रति ध्यान, श्रद्धा भक्ति जगाएर चारै दिशाबाट आउने उनकै प्रेम ग्रहण गर। पञ्चतत्त्वले चारै दिशाबाट तपाईँलाई माया दिइरहेको छ, प्रेम दिइरहेको छ। बस लिन तयार हौ, ग्रहण गर। यो माया पाएपछि हाम्रो जीवन कस्तो होला? मानव हितको लागि, सर्वकल्याणको लागि अति नै प्यारो ध्यान विज्ञान सूत्र।